अब कहाँ हामी बिहार गरेर पनि जनसङ्ख्या छैन हो कसरी पछाउँ त भएन भने होइन होइन हामीले सिरियसली कुरा गऱ्यौँ भने उसले अब तपाईँहरू जनसङ्ख्या भने हुनुहुन्छ तपाईँले हिन्दू महासभा त कङ्ग्रेससँग राम्रो सम्बन्ध पनि छैन भन्नु होइन यसो भने हाम्रो एकमत हुन्छ कङ्ग्रेस कम्युनिस्ट तपाईँको एकमत हुन्छ हाम्रो सल्लाह भइसकेको छ भनेर यो चिनको कारणले गर्दाखेरि अनि उनीहरू सबको हाम्रो एकमत भइसकेको छ भनेर कसरी हुन्छ र राजा चाहिँ अब म चाहिँ तँ अगाडि बरु म कम्युनिस्ट हुनु तयार हुन्छु म त्यो बनाउनु भनेको मान्छेले यस्तो कुरा कसरी सिकेर होला भने मेरो मनले मानेन कि सच भन्नु तपाईँले अनि म फर्केर आएँ त्यहाँ फर्केर आएँ त्यहाँ आमाको पिण्डदानसँग गरियो श्रद्धाहरू गरियो गएर आएँ अब चाहिँ म आउन सक्दै राजाले भेट्यो मलाई त्यसले भेटेर आयो भने होइन भन्यो भने राजाले हो सरकार भन्यो त्यहाँ अनि मैले भन्न थालेँ पर्ख भोलि त्यो इन्डियन स्वतन्त्रता दिवस छ भने त्यहाँ मलाई पनि बोलाएको छ त्यहाँ अलि समय छ म त्यो भेटेपछि तिमीलाई म तिमीलाई भेट्छु भने भनेर राजाले अनि मलाई पनि निम्ति आएको थियो इन्डियन राजदूतावासमा भित्रको विचित्र तस्विर देखियो त्यहाँ है दूतावासको कार्यक्रममा अँ त्यो सुनेर त्यो दुइटा सिंहासन जस्तो राखिएको थियो सुनको तलब लागेको सिंहासन राखेको थियो अनि तल खुट्टामा त्यो डाय खुट्टा राखेको त्यो डाय जस्तो हुन्छ नि त्यो टोको राजालाई राजालाई अनि त्यसो भने सुनौलो तलब लागेको राखेको थियो रानीको र राणा राजा रानीको दुइटै राखेको थियो एक किसिमको राजदूतको त्यो श्रीमद नारायण भन्ने थियो त्यसले चाँदीको तिन खुट्टा भएको चाँदीको दुइटा थालहरू ल्याएको थियो रानीकोमा राखिदियो उसको राजामा राखिदिएर अनि राजाको त्यो मोजा धोएर राख्थ्यो राजा आफैले मोजा झियो राजा आफैले झिके कि होइन राजुले ऊ त्यो राजुले झिर लाएको थियो होइन म आफै हेर्छु राजाले झिएँ र त्यो उसको जानले त्यो चाँदीको गर्व सुनको गर्वले हो के अरे पानी हाल्ने उसले खुट्टा धुने गरे गरे राजुले धोयो धोयो तपाईँ आफैले देख्नुभयो म आफै देखेँ सबैले देखाएँ त्यो म एउटै हो र बाफरे अनि यो राजा फर्स्ट हो है मेरो मनले लाग्यो है अब त्यहाँ अनि राजा फेरि निस्किने जस्तो गऱ्यो कि पर्दैन भनेन नि राजाले भनेन नि कहाँ हुनुहुन्छ अनि त्यहाँ अलिक असिलो जस्तो गरेर केही केही भने जस्तो लाग्यो हामी टाढो जस्तो थियौँ त्यसरी नै भनेर उसले अनि ठुलो सरले भने त्यो बौद्ध धर्म सूत्र रहेछ कि अतिथिलाई हाम्रो खुट्टा धुने हाम्रो वैदिक परम्परा भएको हुनाले हामीले खुट्टा धुनु लागेको भनेर संस्कृतमा बोल्यो क्या त्यसले राजदूतले छ अब राजा फर्कियो भने पनि लाग्यो है त्यहाँबाट आइकन फर्क भएर त्यो अब त्यहाँ राखेको त जोजी भएर कोही भनेर हो त्यहाँबाट भोलिपल्ट चाहिँ नि त्यो लालबहादुर शास्त्री त्यो गृहमन्त्री थियो त्यो जग्गा उसले बत्तमै जारी गर्यो नेपालको बारेमा कुनै पनि आलोचना नगर्नु भन्यो भनेपछि सारा इन्डियन पेपरले बन्द गर्न थाल्यो राजाको गुजे गर्न थाल्यो अनि मैले भेटेपछि अब मैले त्यो साँच्चै नै त्यो इन्डियनको खबर फकिएर भने त मैले विश्वास भयो नि त त्यहाँबाट राजाले भेट्यो भने खै सरकारले हुँ नहुनु भनेको थियो म त्यस्तो कुरा पनि त्यो जाहेर गर्नु नगर्नु त्यो लागेर गएको थियो हुँ जाहेर गर्दैन के के गरेन त्यस्तो कुरा पनि भने के हँ भन्यो राजाले अनि त्यो दिनदयाल उपाध्यायले सरकार बारेमा केही कुरा भनेको थियो भने के हँ भन्यो राजाले भेट्यो भने मैले भनिदिएँ राजालाई यस्तो भनेको थियो भनेको थियो महेन्द्र फेरि आफ्नो त्यो भाव लुगाउनु असाध्य जान्ने मान्छे हो है हेर्नु उनको म भित्री मन अहिले खुसी भएको छ भन्ने कुरो मैले बाहिरबाट लक्क काटेँ के पुरै भारत र नेपालको राजा हुन पाउँदा खुसी भइसकेको थिएँ राजा महेन्द्र अनुहारमा म त्यो देखाएको थिएँ उसले महेन्द्रसँग धेरै परिचय हुनाले उनको भित्री खुसी र भित्र नखोज भन्ने कुरा पत्ता लगाउनु धेरै गाह्रो हुन्थ्यो हुन त्यहाँ तपाईँले पत्ता लगाउनु भयो तर मैले अलिकति हल्का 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 पनि देखिरहेको थिएँ अनि राजाको अलि राजा भन्नु लाग्यो भनेर मैले भने अनि त्यहाँबाट ए भने राजाले भने त्यसपछि त्यसको परिचय मन्त्रीपरिषद राजा गठन गर्यो गठन गरे थपे मन्त्री एउटा त्यो शैलेन्द्र कुमार उपाध्याय एउटा खडबहादुर सिंह भन्ने थपे दिनभागी मन्त्री बनाए तपाईँ त राजीनामा दिइसक्नु भएको छ म त राजीनामा दिएर बाहिर निस्किसकेको थिएँ नि म त त्यो राजीनामा दिएपछि म गएर इन्डिया गएको त होइन गएपछि किनभने एक्कासी थियो नि त्यो इन्डियामा पठाइयो दुईटीलाई अनि भएर इन्डियन पेपरमा के आयो भने त्यो चारवटा शङ्कराचार्य थियो नि
उनीहरूले नाचेको थियो नि राष्ट्रिय समीक्षकको चाहिँ मा हिन्दू सम्मेलनमा नाच्यो त्यहाँ त्यो जगतगुरु शङ्कराचार्य भन्छ नि त्यो नाच्यो त्यसमा चाहिँ नि करिब 6,000 कति हजार त्यो राष्ट्रिय समीक्षकको त्यो कटुलाउने त्यो स्वयंसेवक हुन्छ नि तिनीहरूले बाँसपास गर्ने र राजाले त्यहाँ बनाउने र हिन्दू मात्रको राजाको लागि भने त्यो सलाम दिने हिन्दू राजा बनाएर राजा महेन्द्रलाई महेन्द्रलाई अनि अनि त खबर आयो बाहिरबाट हो त्यहाँ आयो राजामा जानु तयार भयो भने सुन्यो तयार भए अनि लालबहादुर शास्त्री आयो यहाँ के थिए तिनी त्यति बेला प्रधानमन्त्री भइसकेको थियो उता मेरो मरेर उसले अन्त एउटा राजाले केही भने क्या हो नराम दृष्टिले त के भन्थ्यो र त्यहाँ त्यही पनि अहिले एक्कासी थियो नि एउटा धार्मिक संस्थाले बोलाएको उसमा तपाईँ जानु अलिक राम्रो हुँदैन कि के ठाउँ है त्यो एउटा मैले राजा गएनन् लालबहादुर शास्त्री आएपछि भ्रमण रोकियो रोकियो त्यो देउडाको भएपछि थाहा भयो बल्ल थाहा भयो कि त्यो खम्बाहरूले राजाले किन हटाउनु खोजिरहेको छैन हो मैले प्रयास गरेको थिएँ हटाउनु किन खोजिरहेको छैन अनि सिमाना मैले जो 10 लाख चाहिँ माथि भएर त्यो कुरा चाहिँ राजाले पहिले त्यो चाहिँ त्यो वाद गर्नु गुरुङहरू माथि किन आक्रमण भइरहेको छ त्यहाँबाट फेरि त्यो गुरुङहरू मारेको पनि कुरो भयो क्या त्यहाँबाट अनि राजाले एक्कासी के वर्षपछि जस्तो लाग्छ मलाई राजाको एकदम त्यो इन्डियामा त्यो भ्रमण जाँदाखेरि बा आफ्नो त्यति स्वागत कसै पनि गरेको थिएन भनेको त्यो त्यो क्याबिनेटको सचिव मन्त्री धेरै समय उसो हजारिया मन्त्री भएर सँगसँगै हिँड्थ्यो त्यहाँ त्यो त्यहाँ अब राजाले त्यहाँको इन्डिया पनि राजा पनि ढिलो चाँडो त हुन्छ होला भने पनि हामी पुग्यौँ भनेर होइन इन्डियाको राजा हुन्छन् भन्ने पुग्यौँ तर घटनाहरूमा अलिक बदलियो कसरी लालबहादुर शास्त्री मर्जी हो इन्दिरा गान्धी होइन हो इन्दिरा गान्धी फेरि अर्कै टाइपको रहेछ नि हो फेरि हो लालबहादुर शास्त्री नमर्या भए राजा भारतको पनि राजा भइसक्यो हुने अब छ जस्तो लाग्थ्यो है तपाईँ त्यो अर्कै त्यो इन्दिरा गान्धी चाहिँ बाधक बनिन् इन्दिरा गान्धीको त नि त्यो मान्छे त्यो जतिको मान्छेको मैले अझै पनि त्यो इन्डियाको प्रधानमन्त्री अरू त्यो उसको बाउभन्दा त दुवै चौगुना त्यो साथी मान्छे थियो है त्यो मान्छे त असाध्यै असाध्यै खतरा मनाउने मान्छे थियो त्यो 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 भयो अनि भएपछि त्यहाँबाट पछि लालु साथी भएपछि बिस्तारै त्यसलाई सेलाउँदै गयो हो त्यहाँ अनि लालु पनि अलिक टरिँदै गयो हो भन अनि अलि हुँदै गयो त्यहाँबाट महत्त्वकाङ्क्षा चाहिँ राजामा जागिसकेको थियो होइन जागिसकेको थियो थियो त्यहाँबाट अनि इन्दिरा गान्धीले त फेरि पार्टीले टुक्रा गरेको थियो नि फेरि हो उनको मुला चाहिँ पार्टीबाट निकालिदिएर आफ्नो कङ्ग्रेस आई बनाइदियो हो त्यही बनाएको बापत उसले पुरा त्यो बङ्गाल राष्ट्र गर्न गरेपछि इन्दिरा गान्धी अब कम्युनिस्ट भयो भन्ने सबैले पढाएको थियो भनौँ त्यहाँबाट अनि इन्दिरा गान्धीले आर्ट गरेछन् त्यो बङ्गलादेशलाई टुक्रो नगरेको छ मलाई त्यहाँदेखि यो पाकिस्तान आएपछि न्यू भनेर चल्दैन भन्ने कुरा दिएर तर र अमेरिकाले त्यो हात हाल्छ भने पनि दिएर छन् अमेरिकाले त पट्टै मनबाट नबराउँदो रहेछ इन्दिरा गान्धी त्यहाँ हामी बेला थियौँ हामी त त्यही लन्ठिएर बसिरहेको थियौँ राजाको जल्दै चलिरहेको बेला त के अरे भित्र टङ्ग प्रसाद पहिले चाहिँ नि राजाले अहिले मान्थ्यो राजाले वस्त गरेर छोडाएको थियो क्या राजाले राजाले इन्दिरा अनि म बराबर गरेको थिएँ फेरि टङ्ग प्रसाद अहिले कैयौँचोटि इन्डियामा त्यो तिमी यहाँ हो भर तिमीलाई बरु हामीले यहाँ राम्रोसँग यो सुरेश राम्रो त्यो हुन्छ मेरो आफ्नै जीविका धानमा गाह्रो भइसकेको थियो उसले पहिले राणाको बालमा त सर्वसा हरण भइसकेको हुनाले फिर्ता पनि उसले लिनु मानेन अरूले त लिए उसले लिनु मानेको थिएन कि अब कहाँबाट हुने त्यो गाह्रो थियो त्यहाँबाट आफ्नो दुःखको कुराहरू हुन्थ्यो त्यो भएर त्यो एक दिन त्यही बेला बेलामा त्यो इन्दिरा गान्धी भर्खरको प्रधानमन्त्री भए बेला थियो बेलामा त्यो के अरे त्यो राजबहादुर चाहिँ एक्कासी इन्डियामा त्यो संसदीय मन्त्रीको मान्छे राजदूत बनाएर पठाइदियो इन्दिरा गान्धीले राजदूत बनाएर पठाइदिएपछि त्यो टोन बदलिनु थाल्यो क्या त्यहाँबाट राजाले कहिले राजाले त्यो कतिसम्म त्यो पावर बढाएको थियो भन्नु छ भने एउटा कुरा त्यो भनाइहाल्नुपर्छ होला अमेरिकाले त्यस्ता गएको थियो नि बिना शर्तको वर्षको 35 लाख दिन्थ्यो हामीलाई नेपाललाई नेपाल अनुदान लिएको थियो लगातार दिइराख्यो कुन यो यो प्रोजेक्ट यो प्रोजेक्टलाई भन्दिन्थ्यो तिम्रो खुसीले जेमा खर्च गर्छु जेमा खर्च गर भनेर दिएको थियो
त्यो अमेरिका त त्यो अङ्कुश थाप्ने जान्दैन हो त्यो अब राजा झन् हामीले अङ्कुश लाउनु लाग्यो उति इन्डियाबाट तिन बजे ढुक्क थियो भनेर थानेर दुई तिन वर्ष लगातार त केही भनेन तर पछि त्यो नै राजाले भनेको थियो त्यो अमेरिकन राजाले होइन हामीले यो यो जति पनि तपाईँले सहायता वृद्धि गर्नुपऱ्यो यो या उद्योग गर्नुपर्छ त्यस्तोमा हामीले सिनेटको ऊ लिनुपर्छ अनुमति लिनुपर्छ तपाईँहरूले यो कुन कुन विषयमा चाहिँ के अरे खर्च भइरहेछ त्यो विवरण गरेर दिनुभएको खण्डमा हामीले माथि पेस गरेको थियौँ भनेर ए मलाई अङ्कुश लाउनु थाल्यो भने राजाले बुझ्यो 24 घन्टाभित्र तपाईँको रा त्यो सहायता पनि चाहिँदैन सहायता बन्द गरेर जाऊ हुन्थ्यो थर्क्यो उता अमेरिका ए होइन होइन त्यो होइन हामीले तपाईँको जो अनुदान दिएछौँ त्योभन्दा बढी अरू योजना तपाईँले नयाँ योजना छ भने त्यसलाई गरौँला भनेर दिएको त भन्नु थाल्यो 40 लाख बनाइदियो भने 20 बाट 40 बनाइदियो अब अहिलेको अमेरिका र त्यो जमाना अमेरिका हेरेर त हालेर त कस्तो छ मैले दिएँ है राजा त्यस्तो भइरहेको थियो त्यहाँ मतलब भइरहेको थियो अब इन्डियाले केही छोड्न सक्दैन अब चाइनिज मलाई लिइरहेको छ हुन हुन थियो तर चाइनिजहरूको अलिकति नराम्रो पछि त्यो पछि हुनुभयो म थाहा पाएँ है त म मेरो पनि घटना तपाईँलाई त त्यहाँ टङ्कप्रसाद म बराबर जाने गर्थेँ उनी मेरो सोझो टाइपको मान्छे थिए हो पुरानो थियो हुनुहुन्थ्यो यो राजबहादुर त्यहीँ बसिरहेको थिएँ मैले त्यहाँ राजदूत राजदूत टङ्कप्रसादकोमा होइन तपाईँलाई त पहिले त त्यो माथिको भोटे मात्रै आउँछ भन्ने ठाने अब तपाईँको धोती पनि आउनु थालेछ नि त भने मैले छटाएर भने मैले यहाँ खाइदिएपछि यो यो धोतीले टक्क खानासम्म खाइसकेको छ यो कुरा माथि राजा भने ऊ मलाको यत्रो फुलाएर बसिरहेको छ ऊ त्यो ठकुरी राजा गाउँले हामीले हेर्न छोडिरहेको छ नगरौँ योले नराम्रो आत्त थाप्न थालिरहेको छ यहाँ गरौँ केही नगरौँ तपाईँ पनि आउनु तपाईँले एउटा सल्लाह दिनुहोस् न भने उसले के हो भन्दाखेरि राजुले के कारणले पठाएर चाहिँ भने टङ्कप्रसाद र माओचेतुङको घनिष्ठ सम्बन्ध छ भने तपाईँहरू पत्ता लगाएको छ उसले राजा राजबहादुरले होइन इन्डियाले थाहा भयो त्यही कारणले पठाइरहेको छ त्यहाँ सिआइडी ग्रुपमा सिआइडी ग्रुपमा चाहिँ अब त्यो राजु त्यो सानो राजुसँग त्यो कुरा हुनु भएन त्यो उसो अन्तर्गत त्यो किचन क्याबिनेट जस्तै थियो त्यो राजाहरू के पठाइदियो यहाँ आउँदाखेरि टोन टोन थाहा पायो त्यहाँ राजा आलोचना गर्छ क्या यहाँ आउँछ अरे भने अनि त्यो भइरहेको थियो त्यहाँ एउटा घटना फेरि भएको थियो मेरो यहाँ हामीले राजाले यति नै मलाई बोलायो ल तिमीले भने सर अब मैले यो वनदलीय एकदलीय पार्टी चाहिँ बनाउने विचार गरिरहेको छु परीक्षणको रूपमा है भन्यो तिमीले पनि यो या त निर्द या वन पार्टी सिस्टम हुन्छ या बहुदलीय सिस्टम हुन्छ यहाँ बहुदल नराख्ने पनि एकदलीय त हुनैपर्छ भने मैले भनेको थिएँ हो झन् विभिन्न जातिहरू सशस्त्र दिने भने त्यसलाई कन्ट्रोल गर्न पनि उसको मोडल त हामीले अप्नाउनै पर्छ भनेर भनेको थियौँ भने मैले त्यो गरेर आएको छु यसबारेमा त्यो एउटा ग्रुप बनाएको छु त्यहाँ अन्तर अन्तरमा गाउँ गाउँमा त्यो छलफल चलाउनलाई गरेर आएको छु तिमीले पनि त्यसलाई मद्दत गर भनेर आएर एक खासै कहाँबाट आयो भनेर लाग्यो फेरि त्यहाँ फेरि अनुराग देवी थियो तुलसीगिरी विश्वमन्त्रीले हराइदियो क्या त्यहाँबाट मन्त्री परिषदबाट हराइदियो सूर्यबहादुर र त्यो के अरे त्यो राजेश्वर देवकोटा त्यो राजेश्वर भिन्नता बढ्दै गएको छ भन्ने कुरा भयो भनेर त्यहाँबाट त्यहाँ तिमीहरू ग्रुपहरू भेला गरेर त्यसलाई पास गरेर त्यो कुरा भन्यो भनेको राजाले भनेनन् त्यो सरकारले रोक्नु भएको रहेछ त्यो तिमीहरू ग्रुपहरू भेला गर भनेर भनेको अनि ग्रुपहरू भेला गऱ्यौँ हामीले दमदममा गण्डकी अञ्चलको ग्रुपहरूसँग भेला भयो है त्यहाँ मुखी पुगेहरू र अनि त्यहाँ कुरा अनुसार गुरुङहरूले कुरा निकाले राजाले पहिले तिम्रो थाहा चलाएको जिम्मेवारी हामीले दिनु दिनु भनेको पञ्चायत व्यवस्था पनि आयो अधिकार त केही पनि छैन हाम्रो पासमा सिडिओको त्यो के अरे त्यो जस्तो भइरहेको छ हामी त त्यहाँ के अधिकार दिएको के छैन बजेट पनि छैन केही पनि छैन अब त्यो सचिव धरि हामीले तलब दिनुपर्छ चन्दा दिएर हामीले आफ्नै गाउँमा जति बाटो खन्ने पनि गर्नुपर्छ केन्द्रमा केही आउँदैन अब राजाले भन्नुपर्छ भन्ने कुरा भयो मलाई पनि ठिकै हो यो राजाले एउटा भन्नु त पर्छ होला जस्तो लागेर हामीले त्यो सरकारले यसरी हुकुम भएको चिजहरू के अरे यो गर्नुपर्छ भनेर र सबैको सल्लाहअनुसार गराउँछ भनेर त्यो त्यो गण्डकी अञ्चलको 6 गुरु सदस्यहरू थिए राष्ट्रिय सदस्य तिनीहरू 2 जना त मेरो भतिजाहरू त तिनीहरू मानेनन् अरू 4 जना सदस्य
मगर अनि त्यो पास गऱ्यौँ र त्यहाँबाट त्यो जिल्ला पञ्चायत सभापतिहरू र त्यो अनि जिल्लाको सदस्य गरेर 40-50 जना टोली थियो हामी यहाँ। त्यसको बादमा सूर्यबहादुर मन्दिर प्रशासन गठन भइसकेको थियो यहाँ। अनि यहाँ बस्यौँ, ए तिमीले त गुरुङ राज्य मान्या छ भने हाल पो रहेछ भने हालेर गुरुङ राज्य हामीले त्यो भुद्रो गुरुङ राज्य माने। अब यो राज्य सचिवहरू उनीहरूले पहिले राजाले जे हुकुम आएको थियो तिमीलाई थात्रो जिम्मेवारी दिनु हुन्छ भनेको हाम्रो काली केही पनि जिल्ला पञ्चायत गठन भयो गाउँमा गठन भयो केही त्यस्तो केही पनि छाडकुट आएन त झन् सिडिओको मातामा बस्नु पऱ्यो अब तपाईँलाई हामीलाई त त्यो उनीहरूले यो कुरा सरकार यो के भयो यसरी गर्नु भनेर एकपल्ट कुरा राज्य जाने विधि जान गर्नु पऱ्यो भने सबैले सघाउने आएको भनेर। अनि त्यो विनोदानन्द झा भन्ने त्यो मधेसी बाहुन थियो नि गृहमन्त्री भएको थियो मलाई बोलाएको थिएन। अरे ठुलो सरले अनि तपाईँले के गर्दैछ हँ भने अरे हाफका सरले भने मैले के गरेको थिएँ मैले भने भने क्या त गुरुङ भेला गरेको छ र के गरेको भने त्यो मलाई राणा कुरो हेर है त हिजो हामीहरू मन्त्री हुँदैन तँ चाहिँ तर साधारण सदस्य भएर आएर त हजुर भन्दैछ मलाई त तिमी भन्ने त भन्नुभयो मैले भने मैले त मन्त्री गृहमन्त्रीलाई त्यही भने हामीहरू मन्त्री हुँदैन त सद्भावना परिषद सदस्य भएर ए हामी नयाँ भेट्दै राज्य भन्थ्यो भन्नु गएको थियो अब त भइसक्यो त होइन अनि त्यहाँ अलिक मत्थर भयो राजाबाट गुम्बा छ तपाईँ विचार गर्नुहोस् भन्नु भन्यो त्यहाँ अनि मैले के भने होला जस्तो लाग्यो त्यहाँ पछि बेलुका खतरा कसले भने जाउँ कसले भने जाउँ भने अनि रङ्गनाथ शर्मा त अहिले मेरो मित्र जस्तै थिए उनी गाएको भनेको उनी पनि पुरा पचायो फेरि भनेन भनेन मानेनन् अनि फर्केर फर्काएको त म बेलुका अखबारहरू हेरेर आएको त मेरो उमेर त आर्मीले घेरिसकेको रहेछ तपाईँ घर राति टेन्सन भयो अनि मेरो त्यो गाड चाहिँ थियो पहिले म मन्दिर हुँदै गाड भएको थियो त्यो पिएसओ पिए त्यो त्यो मेरोसँग सँगै बसिरहेको थियो त्यहाँ त्यो डेरा बसिरहेको थियो इसारा गऱ्यो गऱ्यो भने के भन्यो इसारा गर्नु भन्न भनेको त आर्मीले घेरिरहेको छ भन्यो हेरेँ यद्रेसी भने म माथि गएँ मेरो साथमा त त्यो राष्ट्रिय सचिव पनि थियो अरू पनि थिए है मेरो साथ मेरो घरमा थिएँ त्यहाँबाट तलबाट त्यो त्यो तुलसीगिरीको त्यो के अरे त्यो विश्वन्तको त्यो सालो त्यो के अरे पदन शमशेरको त्यो छोरो त्यो बसन्त शमशेरको को छोरो थियो नि के त्यो डिएसपी हो कि एसपी के थियो पुलिसको मन्दिर हो भनेर बोलाएको थियो होला राति कति बजे थियो त्यही 9 बजे थियो होला के हँ भन्यो भने हजुरलाई निम्त आएको छ अरे भनेको थियो निम्त आएको छ लिएँ नि त तेरो पुरी भन्यो भने त्यहाँबाट गएर म गएर राति लिएर हनुमानढोकामा राखेर थुन्यो थुन्यो भोलि भोलि त थर प्रश्न भएछ आँखामा त भोलि पहिले राजा महेन्द्रको पालामा म पालामा थियो पहिलोचोटि पञ्चायतको मन्त्रीले राजीनामा दिएको त्यो गरेर अनि त्यहाँबाट थुन्यो थुनेपछि म अनसन बस्न सुरु गरेँ जेलमै जेलमै हो त्यहाँ त मोहन विक्रम थिए मनमोहन अधिकारीहरू हुन्थे के अरे अनि त्यो उनीहरूसँगै लगेर राख्यो अब त्यो त्यो सेन्ट्रल जेल सबै राखेको थियो अनि यो नगर छ है राजाको अहिले जल्दै चलाएको बेला छ तपाईँ यहाँ हामीले 8-9 बजेर बसिरहेको त के हुनुहुन्छ भने मैले यत्रो सिद्ध भन्यो भनेपछि त्यहाँबाट 29 दिन भइसकेपछि त्यो त्यो के राजाको त्यो के निजी सचिव रहेछ कि के भन्ने थियो के आमरण अनसन त होइन नि आमरण अनसन भनेको थिएँ 29 दिनसम्म नखाएर बस्नु नखाएर बसेन त्यो मनमोहनहरू मोहन विक्रमहरू आए त्यहाँ फेरि म त्यो उनी अलिअलि मैले त भनेको थिइनँ तर यो चिनमा गएको छ भने अलिअलि उनीहरू हल्का रहेछ त्यही भएर उनीहरू अलिक मनसँग अलिक घनिसँग देखाउनु खोजिदियो त्यो मोहन विक्रम मनमोहन अधिकारी त्यो समुनामहरू अनि मात्रको छोरा त्यो कमल गएर त्यो पनि कम्युनिस्ट रहेछ आएर मलाई घेराएर गर्नु आजसम्म तपाईँले त त्यो अनुसार कसरी बस्न सकेको थिएन विश्वले पनि शासनमा उनी 21 दिनमा त बढी बसेन उनी तपाईँ 29 दिन नखाएरै बस्नुभयो खाएर बस्यो त्यहाँ मलाई 20 दिनसम्म त त्यहीँ राख्यो त्यहीँ जेलमा त्यहाँ त्यो के डक्टर के भन्ने थियो पाण्डे पाण्डे भन्थ्यो त्यो मृगराज पाण्डे हो क्या राजाको त्यो सिएडी हो भन्थ्यो के अरे अनि त्यहाँबाट यहाँ नराखौँ यहाँ मलाई के अरे साह्रै भइसकेको छ कमजोर भइसकेर बिरेश्वरी लैजाउँ भनेर बिरेश्वरी एकान्तमा लगेर राखिदियो त्यहाँ राखिदियो र अनि त्यहाँबाट त्यो त्यो खाने चिजहरू ल्याएर त्यो मेरो अगाडि अरूलाई पस्काएको देखाउनु भएको थियो त्यो म लालले त्यो खानु
मैले वास्तै नगरे पछि थाके तिनीहरू र अनि दाजु उहाँहरूको राजनीति उहाँहरू मलाई थाहा छैन तर मेरो बताउने धर्म हो हजुरले त्यो सैलेन्ट पानी चाहिँ शैली लिनुहुन्छ भने ठिकै छ भनेर हातखुट्टा बाँधेर पनि मैले दिनुपर्छ हुन थाल्यो झनक्कै छोड्यो मलाई थाहा थिएन फेरि त्यहाँ त्यहाँ त्यो गुरुङहरूको त्यो भेलामा चाहिँ नि त्यो नारायणमा बसेको गुरुङको त्यो अवसरहरू पुगेछन् कसरी हो त्यहाँ होइन राजामा गएर आफैले भन्ने राजाले पहिले अब गुरुङ भेला तिम्रो छात्र गएर आफैले भन्ने हो त्यो किन भएन भनेर सरकारले भन्ने दिन भने राजा धनौ यो भनेर त्यो नारायण 50-60 सिग्नेचर गरेर छन् त्यहाँ अब त्यो उनीहरू त साधन थाहा नै है अब राजाले भनेको कुरामा हामीले राजाले सम्झ हामीले चाहिँ अपराध गऱ्यौँ भन्ने म गएँ हेर्नुहोस् है त्यहाँ तर त्यहाँ त अब आर्मीले गरेपछि ठुलो इस्यु बनाउनु सुरु हो नि त त्यहाँ त बाहिर त राजाले धस्का पुऱ्याएर छ त्यो गुरुङले कसरी आर कसरी गऱ्यो भने त्यो धस्का पुऱ्याएर छ अनि मलाई सम्झाउनु ऊ फेरि घमण्डले अब मैले त्यो अनसन खै बिचमा उसले छोड्नु पऱ्यो भनेदेखि त फेरि उसको त घमण्ड तोडिनु भयो नि त हुनाले उसले टाढ्यो पहि त्यो अनि त्यो पाण्डेले थियो नि राजा लेखेको थियो माथि 29 दिन भइसकेको छ अब 2 दिनपछि चाहिँ उसको यो नसाहरू सुक्नु थाल्छ त्यहाँ सुन्दा त सरण पानी हान्दाखेरि त्यो नसा बाहिर जान सक्दैन सर त सक्दैन अनि जाँदाखेरि त्यो नसा त्यो चुनियो भने मान्छे खतम हुनु पनि सक्छ होइन मैले मलाई छैन हुकुम हुन्छ भने म त्यही हुने गर्छु होइन भने यसलाई छुट्याउनुपर्छ भने बरु बिचाउनुभन्दा यो 30 दिनभन्दा नाग्नु हुँदैन भने उसले खबर गर्छु उसले त्यहाँबाट राजेश्वर देउरा पढायो यहाँ छैन कि बौद्धको मान्छेहरू पनि यहाँ थुप्रै छन् तपाईँ दिगार मनाउँथ्यो उनीहरूको आर्ट गर्न सकेर तपाईँ किन हेरिरहनुहुन्छ बिहारमा राजाको अहिले एकदम अन्तर्राष्ट्रिय जगतमा ऊ निर्विकल भइसकेको छ अमेरिका उसको अगाडि झुकिएको छ तपाईँको अनसन चाहिँ के को विरुद्ध थियो होइन मलाई बिना कारण किन छुनियो भनेर राजाको विरुद्ध थिएन अनि मैले भने तपाईँलाई प्रश्न भनेको थिएँ सरकारले जे हुकुम आयो हामीले त्यही मौनी हुनुपर्छ भन्दाखेरि हामीले के अपराध गर्ने भनेको थियौँ राजेश्वरसँगको भेटपछि के भन्नु राजेश्वरले इसारा उसले त बुझ्यो थाहा भइसकेको थियो नि उसले है भनौँ अब हेर्नुहोस् तपाईँ भन्दा हामी त लुगा फाटेको हामी नौ तर तपाईँले जति हामीले आफ्नो गर्न सकेनौँ भने चाहिँ तपाईँले आफ्नो गर्नु आफ्नो हुन्छ भने आँट्नुहोस् भन्यो है उसले प्रश्न भने पछाडि पछि रङ्गना शर्मा आयो फेरि त्यहाँ मैले राजसभा सभापति थिएँ छोडिदिनु गुरुङ कि भनेर भन्थ्यो के खोज्नु भन्नुहुन्छ हेर त मैले त कता बुझ्यो भन्नुहोस् त इन्डियाको राजा हुनु खोजिरहेको छ थाहा पाउनु भएको छ इन्डिया चाहिँ मनमा कम्युनिस्ट हुनु भनेर भन्नु नि आज इन्डिया राजा हुनु पऱ्यो अनि ए तिम्रो सिटिजन जस्तो विभिन्न जातिलाई सुशान्त दिनु हुँदैन अरे गुरुङ मगर अहिले भनेर भन्ने हुनु नि आज फेरि आफू त्यो फेरि त्यो सूर्यबहादुर थापा जस्तो भन्थ्यो इन्डियाको एजेन्डा ल्याएर प्रधानमन्त्री बनाएर हामीले थियो नि ए त्यति बेला सूर्यबहादुर थापा प्रधानमन्त्री थिए तपाईँले पक्राउनु पर्दा होइन मलाईसम्म त उसले त त्यसमा त उर्किएर चाहिँ ऊ त इन्डियाको खुस बनाउनुको लागि त्यो तपाईँले पक्राउ गराएको मलाई मात्र होइन तुलसीगिरी त्यो सदर साह्रो घटना परेको तुलसीगिरी बिचाउँदो जम्मू सिक्किम दर भएको थिएँ इन्डियामा अलिक विरोध भरिपछि अरे खै म त जेल ग्रुप कुरो उठाएको थिएँ त्यो तुलसीगिरी त के गरेको थिएन नि त बिहान हाल्यो उनीहरू त बिचार त्यो अनसन बस्न सकेन त्यसै बसेर काङ्ग्रेसको बिचमा बसेर अँ खै हामीले जेल हाल्ने त होइन अब जेल परिस् कि भनेर भन्थ्यो अरे अब भन्नु त मन जस्तो अब त होइन विश्वन्दर बडा खाने मेरो होइन तेरो सन्देहले चाहिँ छोडेर गएर गए खैसक्यो ए विश्वन्दरले पनि जेलमा हालेको थिएँ हालेको थियो नि त त्यो 17 जनापतिको मन्त्रीहरूमा त विश्वन्दर थापा गएको थियो काजुवन कन्दमा गएको थियो म तुलसीगिरी पनि हो तुलसीगिरी पनि के उनीहरूले चाहिँ अभियोग के थियो अभियोग किन हुनु पऱ्यो सार्वजनिक सुरक्षा मात्र तर मुख्य के थियो भने यिनीहरू कमसेकम अलि इन्डियाबाट चिनपट्टि झुकाव राख्ने भन्ने राजाले देखाउनु खोजेको ए चिनपछि झुकाव राख्नेहरूलाई पक्राउ गरेर इन्डिया खुसी भएर राजा हुने सूर्यबहादुर त्यो कारणले ल्याएको रहेछ र त्यति मात्र होइन सूर्यबहादुरले त्यो मध्यस्थ गर्नेमा सूर्यप्रसादको हात रहेछ फेरि त्यहाँ उनी त इन्डिया पक्षधर परे होइन इन्डिया त ऊ त इन्डिया तर गएन नि विश्व गएन ऊ त यहीँ बसिरहेको थियो त्यहाँ मर्गेसँग मेहमान पनि राख्यो उसले के भनेको रहेछ भने सुवर्णसँगले के भनेको छ भने तिमीले चाहिँ नि जेल बिस्तार त छुटिसकेको थियो हामी जेलमा बस्दाखेरि के थियौँ त्यहाँ फेरि छुटिसकेको थियौँ र त्यो उनले के भनेको रहेछ भने छुट्टी बेलामा अब सुवर्णसँगले त म 15 दिवस समर्थन गर्छु भनिसकेको थिएँ त्यहाँ विशेषहरूले होइन सुवर्ण समस्याले अब कङ्ग्रेसको अध्यक्षको कार्यवाहक अध्यक्ष गइ थियो नि त उनीहरू अनि विश्वले के भनेको थियो भने हाम्रो कार्यवाहक अध्यक्षले जे भन्नुभएको छ त्यसमा मेरो पनि समर्थन छ भनेर हामीलाई छुटिएर गएँ उहाँ जान विद्रोह गर्छ भन्थे सहज विद्रोह गर्ने विद्रोह अब
राजाले थाहा पाएन इन्दिरा गान्धीको छुट्टो मुड अर्कैतिर गइसकेको छ भन्ने कुरा हो. बुझेनन् त्यो राजाले त्यति बुझ्यो मर खाएन त त्यो भएर भने अब त्यो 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 भएर त्यो त्यो ईश्वरको लेडी भन्छन् नि त्यहाँ इन्डिया खराब. अनि त्यो मुख्य कारण त मलाई देखाउन त उनले त राजाले त्यो त्यो गुरुको उनले भनेको कुरा हामीले उसँग चाहिँ हामीले जेल हाल्नु पर्ने खाने केतिर भन त उनलाई नराम्रो त पऱ्यो होला तर पनि यो इन्डियासँग माथि चिनसँग गएको माथि यसरी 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 हामीले तिमीलाई जेल हालिदिएको छौ भनेर माथि पार्नको महेन्द्र हो त्यो चाल्दो रहेछ पछि थाहा भयो. म त जेलमा गएँ गएँ त्यो तुलि गिरेर चिकन बिगार छैन भन त विश्वजुरकै विरोध गरेको थिएँ नि तिमीले त अब त्यो बम त्यो त्यो अर्को त्यो काजीवन कान्दोमा झन् ऊ त अन्तर्राज्य जेल बसिरहेको थियो मैले के भन्नु तर त्यहाँबाट अनसन छुटेपछि त्यो उसले भनेछ मैले भनेपछि छोडिदिनु भनेर राजाले भनेछ भनिदिएपछि त्यहाँ म बिरसटमा बसिरहेको थिएँ आयो त्यो के अरे अन्तर्राज्य आयो त्यहाँ केदार प्रसाद भन्ने थियो केदार प्रसाद भने त्यो 1777 सालमा त्यो वीरगन्ज कब्जानीमा त्यो मुख्य त्यो रहेछ त्यो पछि अन्तर्राज्य भयो अन्तर्राज्य अनि त्यो आएर ल ल मैले त्यो तपाईँहरूको छोरा जानु भएन भन्छ लिएर त्यो यहाँ मलाई छोरो छोरो बदल भने आज शनिबारतिर कहाँ हुन्छ भन्थ्यो किन शनिबार छैन मलाई मतलब छैन मलाई जेलमा त शनिबार पुर्याएको थियो त्यहाँ कि त मलाई दिए नत्र अनुसन्धान जारी रहन्छ भनेको थिएँ 29 दिन लगाएर 30 दिन लाग्न सुरु भइसकेको थियो त्यो म जान्छु भने जाने नजाने त मैले आज भने त भनेर म थकेर भन्थेँ अनि गएको फेरि तुरुन्त फर्केर आयो ल ल भाउ हजुरलाई छोडिदिनु भने लेखेर दियो लिएर दिएपछि मलाई छोडेँ छोडेपछि म त अब हुन्छ दिनमा त्यो हिँड्नु नसक्ने भएको थियो यो खुट्टा पनि यसरी तान्नु पो हुने भएको थियो एकदम माथि तुक्यो अनि त्यो सनन पानी दिएको सनन पानी दिएर एकछिन त व्यवस्था जस्तै हुँदो रहेछ त्यो धेरै नै भोक्रा भनेर खोजियो नि अनि त्यहाँबाट अनि पछि म हामीले भेट्न आउनु भनेर भने चाहिँ मनमा नदिएर म भेट्न गएको थिएँ तिनीहरूमा र हेर्नुहोस् तपाईँले हामीले गर्न सकेको तपाईँले गरिदिनु हामीले पनि आत्मा बढाएको छ अब राजाले धुवाउन सकिँदो रहेछ भन्नु कुरा भन्यो भने अरे भने हामीले पनि फर्केर आयो फर्केर आएपछि त्यहाँबाट माथि घर गइयो यहाँ किन बसिरहने भनेर गइयो घरमा गएर माथि गएको त्यो गुरुङहरू त गाउँ गाउँबाट त्यो जिन्दमा चाहिँ मुर्दाबाद हुन्थ्यो आइसके हो आइपुगेपछि त्यहाँबाट फेरि सभा बोकेर यस्तै पनि भने पनि यसो भने फुरियामा पनि विद्रोह घोषणा गऱ्यौँ त्यहाँ विद्रोह हामी अब कुनै प्रकार व्यवस्था हाम्रो समर्थनमा छैन हामीले के हामी गुरुङलाई के भनेर झुक्किएको थियो हजुरहरू के भनेर झुक्किएको थियो आज हामीले चाहिँ त्यही कङ्ग्रेसहरूलाई समाउनको लागि हामी प्रत्येक गुरुङले आफ्नो छोराछोरीहरूले बलिदान दिएको थियो त्यहाँनिर कङ्ग्रेसले समाउनु भनेर गएको छ त्यहाँ आज हामीले यस्तो गर्ने कि त राजा सबैको साझा हुन सक्नुपर्छ साझा हुँदैन भने हामीलाई पनि के खास भएर साझा हुनु मतलब छैन त्यो फुल्याउ भन्यो त्यहाँ राजाको विरुद्धै बोल्नुभयो भन्यो हामीले भन्यौँ राजा चाहिँ राजा हुनुपर्छ कसरी काका पाखा भन्न पाइन्छ भने त्यो ठाडा भाले भन्यौँ त्यो आज एक्कासी पोखराबाट फेरि आयो 24 जना सिपाहीहरू त्यो भाषण गरिसकेपछि भाषण त्यो दुई एक हप्ता त्यति भएको थिएन भने आएको थियो ल हिँड भने गएँ त्यहाँबाट पोखरा फेरि पोखराउ लिएर गएँ त्यहाँ जेलबाट निस्क्यौँ एक महिना पनि नबिजेर पोखरालाई होइन फेरि लिएर गयो त्यसपछि पुर्ति दियो मलाई तपाईँहरू राजघाट सम्बन्धी मुद्दा चलाउनु पर्ने भएको हुनाले त्यो बाहिर तपाईँले राख्दाखेरि शान्ति सुरक्षामा खलबल पर्ने भएको हुनाले हाललाई चाहिँ सार्वजनिक सुरक्षा अन्तर्गत चाहिँ तपाईँले राखिएको छ भने पुर्ति दियो मैले पहिले पहिले पुर्ति दिएको थिएन हेर्नु यत्रो स्थिति भएपछि अदालत मुद्दा चल्ला नि त बहस गराउने त्यसो त बहस राखेर अन्तर्राष्ट्रिय कानुनी हाम्रो जातिहरूलाई अधिकार दिनुपर्छ पर्दैन भन्ने कुरा त्यो बहस चाहिँ हाम्रो लिकाउ हुन्छ नि कुरा हुन्छ भन्ने आज भयो आज गर्छ छैन भोलि गएर त्यहाँ पोखरा त्यो पोखरा जेलमा त्यो त्यो हामीहरू मन्त्री भएर त्यो राजीनामा दिइरहेको छ कङ्ग्रेस परेका कङ्ग्रेसहरू थुप्रै त्यो थुनिआहरू छन् त्यहाँ कङ्ग्रेसहरू भित्र गाई जाँदो रहेछ तिनीहरू त्यो त्यो अपराधी श्रेणीमा राखिदिएर थियो हामीलाई त खेरि पहिले मन्त्री भएको त्यो विस्तारहरू हामीहरूलाई दिनुभयो 15 रुपियाँ दिन्थ्यो त्यहाँ उनीहरूलाई बिचरा 100 रुपियाँ दिनुभयो डेट भन्नु चाहन् भन्थ्यो त्यो रहेछ थुप्रै थियो तर मलाई एक्लै छुट्टाइ राखेर बिहारमा राखिदियो भित्रै त्यो पुलिसहरू राखेर त्यो पुलिसको माथिमा राखेर मलाई राखिदियो अरूलाई भित्र राखिदियो त्यहाँ त्यहाँ त्यो मानवाधिकारवादी भन्ने त्यो के प्याकुराले भन्ने थियो त्यो अहिले त मानवाधिकार भएको छ त्यो पनि भित्रै थियो त्यो त्यो पोषण ग्रुपमा थियो सुबोध प्याकुरेल के के भन्ने थियो होइन टेकनाथ बराल ए टेकनाथ बराल भन्ने ऊ थियो त्यो पनि जेलमा थियो 2 वर्ष कैद भएर थुनेको थियो अनि यो रामचन्द्र पौडेल पनि त्यो भित्र थियो त्यो थियो मलाई त बाहिर राखिदियो अरे
उनले मेरो त्यो विद्यार्थी त्यो सङ्गठनको अध्यक्ष भएर उपाध्यक्ष रहेछ क्या रामचन्द्र रामचन्द्र अनि त्यो तपाईँले एक ठाउँ बोल्नु भएको छ नि मा सेतुङको फोटो र राजा महेन्द्रको फोटो राखेर चाहिँ म त्यो त्यसमा पछि आउँदै थियो हामी त्यहाँ भन्नु थालेको थियौँ त्यो यहीँ प्रसारित हुन सुरु भयो हिन्दीमा त्यो यस्तो ठुलो आवाज आउँथ्यो कि त्यो आवाज चाहिँ संसारभरि सुनिन्थ्यो क्या तपाईँ के त्यो आवाज क्या त्यहाँ के को पेकिङ रेडियोले त्यो हिन्दीमा प्रसारण गर्थ्यो ए पेकिङ रेडियोले त्यो हिन्दीमा बोल्थ्यो हो त्यो ए विद्रोह बताउनु इन्डियामा विद्रोह हुन नि भनौँ राजाले आलोचना गरेको पहिलोचोटि त्यहाँ सुरु भयो होइन राजा महेन्द्रले कम्मर जेल अवस्था भयो रामचन्द्रबाट काठमाडौँबाट जेलमा लिएर यहाँ पोखरामा ल्याइयो त्यहाँ रामचन्द्रलाई भन्नु थाहा भयो हामी त त्यहाँ आफ्नो हेर्नु पनि थिएन जे पनि त्यहाँ बुझेर त्यहाँ के भयो भन्दाखेरि त अनि यहाँ त्यस्ता गर्दा त्यो मसिनको त्यो रेड गार्ड पनि हुन्थ्यो नि तपाईँको रेड बुक पनि हुन्थ्यो नि राज उक्ति लेखेको त्यो राजमा ए छ्यापी ए छ्यापछ्यापी बाँडेको थियो र महेन्द्र त मन परेको थिएन रहेछ अब के बाँडे मसिनको त्यो उपदेशको त्यो के अरे उल्लेख गरेको त्यो करिब यत्रो मोटो थियो कसले बाँडे थियो त्यो चाइनिज दूतावासले कुरिया मैले अनि यहाँ त्यो अहिले भ्रुगुरु मण्डलमा त्यस्ताका सबै राजदूतहरूले आफ्नो प्रदर्शनी ट्रस्टको स्टल खोल्थे त्यहाँ अमेरिकाको ब्रेटर मैले गरेको थियो अनि चाइनिजहरू खोल्दाखेरि त्यो मसन्तको रचनाहरू जम्मै राखेको थियो अरू के पनि राख्यो चिनो भनेको चिजहरू राखेको थियो राख्यो अनि त्यो अन्तर्राष्ट्रिय थियो नि त्यो त्यतिबेर प्रसाद भन्ने त्यो छात्रमा त्यो वीरगन्ज कब्जा गरेको त्यो मान्छे थियो त्यो थियो त्यो मार्फत राजाले थियो नि त्यो के अरे नेभीसँग अध्यक्ष थियो त्यो रामचन्द्र रामचन्द्र त्यसलाई गएर त्यो चाइनिजहरू विरुद्धमा बोलिदियो भनेर भने भनेको छ राजाले रामचन्द्रलाई भने त त्यही मौका खोजिरहेको तिन्द्र राजाको चाहिँ नराम्रो हुन पायो भने हाम्रो पाल आउँछ भने त उनीहरूले चोनी कुरा भन्यो त्यहाँ बिचरा सधैँ हुन्छ हुन्छ भने त्यहाँ बिचरा त उता गइसकेको थिएँ इन्डियामा अनि त्यहाँबाट उनी नेभीसँग मान्छेहरू एउटा जीप खोजिदिएको थिएन गएछन् भ्रुगुरु मण्डलमा अनि म चाहिँ त फोटो माथि राखेको राजाले फोटो तल राखेको देखाएको थियो त्यसलाई ए हाम्रो राजाले तल चिन्डाएको माथि चिन्डाएको मैले च्यातच्युत गरेको थिएँ त्यहाँ अनि त्यो चाइनिजले लक्ष्मीले पिटिदिएको थियो तिनीहरूलाई भनेपछि यो राजा महेन्द्रकै डिजाइनमा भएको थियो हो होइन राजाले गरेर लगाएको नि त्यो अब उनीहरू त के भयो मौका पायो भने राजा अहिलेसम्म त चाइनिजहरूलाई विरोध उनीहरू मात्रै थियो राजा पनि त्यो पर्छ भन्ने र खुसी हुने भयो नि त्यो त सम्बन्ध त्यो राजाले गर्न लगाएको थियो यो गर्न लगाएको थियो त्यो गरेर अनि त्यहाँ पिटेपछि त्यहाँबाट कल्चर रेभोल्युसन असाध्यै उग्रसम्म चलिरहेको थियो फिल्ममा त्यहाँबाट त्यो राजा चाहिँ सरा सरा आएर नारायणमा पुगेछ ढोकामा बसेछ म राजालाई भेट्छु भनेर अब त्यो प्रोटोकल अनुसार भेट्नुपर्छ नि त त्यहाँ त हो होइन राजाले समय मिलाएर आउनु र अहिले राजाले फुर्छ त्यहाँ म जान्न म जान्दैन भने त्यो अड्डी लिएर बसिदियो त्यहाँबाट ढोकामा अनि परेन राजाले नबिरिकन बसिरहेको राजाले धोका दियो हामीलाई यी प्रश्न सक्दियो अनि होइन त्यो अनि पछि चाहिँ राजाले चाहिँ 15 पेजको एउटा विरोध पत्र दिएछ यहाँ राजदूतले माथिबाट लेखेर पठाएको थियो अरू धेरै उल्लेख गरेको छ त्यसमा एउटा मुख्य पोइन्ट भन्यो त्यो विस्तारवादी र उपनिवेशवादी र साम्राज्यवादी तत्तर उक्सारमा लागेर हाम्रो महान नेता अध्यक्ष महासेतुङ र हाम्रो महान तिनी जनतालाई अपमान गर्ने गरेर र उनीहरूलाई दिएको वचनलाई उल्लङ्घन गरेर जसरी दुष्कर्म गरिएको छ राजाबाट त्यसको चित्तफल आफ्नो खुट्टामा आफूले ढुङ्गा आने सरकारको चित्तफल भोग्नुपर्ने छ भने त्यसरी लेखिया थियो लेखिया थियो लेखिएपछि त्यहाँबाट त्यो राजु गएछ लेखेँ अनि त्यहाँबाट त्यो राजुवास बन्दोबस्त गरेर मतलब ऊ त बिरामी बसेको अरे बिरसेर बसेको थियो त्यहाँ अनि म त्यहाँ त्यो पिएनडीले भन्यो त्यो भन्यो भन्यो त्यो ए राजाले भन्यो होइन यो होइन हामीले गरेको होइन राजाले भनेको थियो होइन तिमीले गरेको भनेर फेरि प्रतिरोध गरेर त्यो पनि उसले गरेको थियो र एउटा शब्द अर्को के अरे हाम्रा मित्रहरूलाई जेलमा हालेर जसरी त्यो नि उत्पीडन गरेको थियो त्यसको चित्त फल त्यो भन्नु पर्यो तपाईँहरूलाई त्यो अब तुलसीगिरीलाई पनि भन्यो होला मलाई पनि भन्यो होला विश्वास तुमीले भन्यो होला नि अब त्यो अनि भनेपछि त्यहाँबाट राजाले भने छोडिदियो अनसन बसाएको थियौँ त्यो कुरा सुन्नु थियो अनसन बसाएको थियो मैले 15 दिन 20 दिन पनि हुनु पाएको थिएन राजाले छोडिदियो छोडिदिएर पोखरा हेर पोखरा भ्याली भन्दा बाहिर नजाने गरेर छोडिदियो यत्रो पनि जान्दिनँ भने बस्न थालेँ फेरि 15 दिन अनसन फेरि सुरु गरेर
विश्वनाथले छोडिदियो त्यहाँ अनि काठमाडौँ आयो आएको त राजदूत त त्यो वीरेश्वरमा बसिरहेको थियो राजदूत म त्यहाँ गएको थिएँ एउटा कुरा मैले बिर्सेको हामीले जेल जानुभन्दा अगाडि त्यो राजदूतले मसँग भेट्न खोजेको थियो हाम्रो त्यो बेलायती बैठकमा राजाको के समारोह थियो त्यो समारोह त्यो भनेको थियो तपाईँसँग एउटा भेटौँ न माथि केन्द्रबाट तपाईँसँग भेट्नु भनेको थियो भनेको थियो भनेको थियो भनेको थियो त्यसो भएर के कुराहरू नगर्ने त्यो राजालाई समर्थन गर्छ के गरिदिनु यिनीहरू किन भेटेन भने मैले वास्तव गराएको थिइनँ कि तर त्यहाँ त अब देखियो कुरा त भेटौँ है त्यहाँ अनि उसले पनि राजाले हामीलाई धोका दियो हेर्नु खोइन कि अब हामी दूतावासमा दगेर गइरहेको छौँ यहाँ एउटा सचिव पत्र बस्छ र दुईजना स्टाफहरू बस्छन् अरू हामी बन्द गरेर गएको छौँ ए दूतावासै बन्द गर्ने बन्द भनौँ कि खुला भनौँ है दोन जग्गा थिएन त्यो स्टाफ त तिनजना चाइनिजतिर बस्छ रहेछ सचिव उपसचिव र त्यो एउटा बस्छ रहेछ त्यहाँबाट आएपछि यो विद्यादेवी भण्डारीको त्यो के अरे त्यो काका चाहिँ नि खनिन्द्र पाण्डे भन्ने थियो त्यो बर्मामा त्यो गुरुला युद्धमा काम गरिरहेको छ क्या मान्छे रहेछ त्यो कलकत्ताबाट त हाम्रो माग पुगेको थियो त्यो हुन त्यो मान्छे चिनो जान खोजिरहेको थियो हुनुमुना त्यो पनि पराएको थियो पराएको थियो अनि त्यो पनि गयो के अरे त्यो राजुले भेटेर उसले प्रश्न भन्यो हामीले अवसर त्यो माथि चिनो जानु भनेर तपाईँहरू आउनुभयो भने हामीलाई त्यो त्यसमा तपाईँलाई स्वागत छ भनेर प्रश्न भन्यो उसले भनिदिएपछि मैले यसो विचार गरेँ त्यो चिनो गएर फेरि हामीले के विद्रोह गरिदियो भाइ त्यसको जानु अथवा अब त्यो इन्डिया फेरि इन्डिया र अमेरिका काखमा जानु न हो त्यहाँ किन जाने गएछ म त जान्न भने भने हो त्यहाँ तपाईँ नजाने म त किन जाने भने उसले बस्यो हामी बस्यौँ है त्यहाँ अनि त्यहाँ बसियो बसेपछि म छ महिना बसियो त्यो छ महिना बजिनँ त फेरि अर्को छ महिना थपिदियो यहाँ मलाई त हाने गाउँ चाहिँ त्यही बखतमा एक्कासी भियतनामी र चाइनिजहरूको लडाइँ पऱ्यो फेरि यहाँ लडाइँ पऱ्यो र अनि पछि त्यो भियतनामीले अनौठो लडाइँ गरे है त्यो चाइनिजले त भ्याकोले थोपाइदियो थपा थियो तिनीहरूले त्यो उसमा त्यो त्यो रसिनाले दिएर रहेछ त्यो लेजर किसान किरण हुँदो रहेछ त्यो लेजरले त्यो उनीहरूले त्यो अमेरिकनसँग लड्नु पर्दाखेरि त्यो घाममा त देखिँदो रहेछ त्यो त्यो बिजुलीको त्यो राति त्यो लेजरको किरण त्यो चन्द्रमासम्म पुग्छ अरे त्यो मैले सुन्छु है मैले त्यसले त्यो चाइनिजतिर त्यो झमझम आउँदाखेरि लेजर किरण माथि पारिदिएपछि त्यो मान्छे त मर्दो रहेछ त्यो वाकले ब्याएको हुँदो रहेछ दिसा पिसाब लाग्नु हुँदो रहेछ त्यहाँ असल भइदिँदो रहेछ त्यसो भए चाहिँ चाइनिज फर्केर गएँ भने मैले पछि सुने खै अब त्यो म राजाले पठाएको प्रश्नै थियो उसैको एडिसी आएर मलाई पासवर्ड दिएपछि त त्यो जा भने अनि मैले त्यो अनि भिसा त त्यो निरञ्जन वैद्यले त्यो दियो अरे जा भने उनीहरूकै त्यो चाइनिजको प्लेनमा हङकङसम्म त मैले चाहिँ गएँ हङकङ त्यस इन्डियाकै त्यो चाइना के अरे ब्रिटिसको दिनमा थियो अनि त्यहाँबाट त्यो अनि भियतनामी प्लेन आएर चाहिँ त्यहाँबाट गयौँ त्यहाँ राजाले पठाएर हो राजाले मुखले त केही नभनेको गए हुन्थ्यो भन्नेमा थियो त्यो राजाको रहस्यमय कहाँ कहाँ हुन्छ हुन्छ तर राजाले मसँग चाइनिजले हामीलाई साथ छोड्यो अब इन्डियाको प्रेसर बढ्छ भने राजाले थाहा पाइसकेको रहेछ अब इन्दिरा गान्धीको उदय भइदियो हेर्नुहोस् इन्दिरा फेरि अर्कै टाइपको मान्छे त्यही कारण हुन्छ तिमीले पनि नहेर आफ्नो उसो पछिको मान्छे पनि उसो पछिमा छैनन् त्यो आफै अध्ययन गरेर भने मैले त्यो देखाउन खोजेको कि जस्तो लाग्छ मलाई है त्यहाँ भियतनाममा गएको त्यो भियतनामले कस्तो लडाकु जात हुनुहुन्थ्यो भने अनौठो लाग्यो हेर चाहिँ त्यो जेपियन त्यस्ता गएको त्यो अमेरिकासँग र रुससँग अरू थिएन है चाइनिजहरूसँग पनि थिएन त्यो गो बन्दुक गोरीको त्यो तरमा जाँदो रहेछ त्यहाँ त्यो रसिनाले त्यो रडर कसरी राखिदिएको रहेछ किनभने माथि अल्गोमा जाँदाखेरि त्यो गरेर मिसाइल बनाइसकेको रहेछ त्यहाँ त्यसो भएर त्यो त्यो रडर छलाउनुको लागि भनेर त भुइँ छोला छोला जस्तो गरेर आउँथ्यो अमेरिकनहरू आउँथे त हामी एउटा होटेलमा बसेका थियौँ त्यो रडर त्यो त्यो भुइँ त्यो घरै छोरा छोरा जस्तो गरेर आउन थालेपछि साइरन बज्न थाल्यो साइरन बज्न थालेपछि त्यो होटेलमा बस्ने त्यो के अरे कुकहरू भयो त्यो जम्मै रिबनसम्म भएर छतमा गएर बन्दु भन्नु थाल्यो